the wave theory of light. On the basis of this theory, we have to prove two laws. One law is laws of reflection of light and another is laws of refraction of light. So at first we have laws of reflection of light on the basis of wave theory. यो धेरै इजी छ है. फर्स्ट अफ अल यसको फिगर हेरौँ. एउटा रिफ्र्याक्टिङ सर्फेस छ XY. ठिक छ. एउटा वेभ फ्रन्ट आउँछ AB. कसरी आउँछ? माथिबाट यसरी आउँछ है. यसरी सरर यसरी आउँछ हैन. अब यो वेभ फ्रन्ट हो भने डाइरेक्सन अफ रेज कस्तो हुन्छ भने वेभ फ्रन्टसँग परपेन्डिकुलर हुन्छ. यो भयो, यो भयो, यो भयो. अरू पनि हुन्छ. त्यसमध्ये मैले 3टा मात्रै बनाएँ है. ओके. यसरी आयो है. वेभ फ्रन्ट यसरी आयो. रिफ्लेक्टिङ सर्फेसमा के हो? ठोक्यो हैन. हो. अब यहाँ भएपछि यो पार्ट ठोक्यो, यो पार्ट ठोकेको छैन हैन. अब के हुन्छ? यो पार्ट ठोकिने जान्छ, यो पार्ट ठोकिनेलाई जान्छ, यो पार्ट रिफ्लेक्सन भएर जान्छ यसरी हैन. यसो भएर के हुन्छ? यसरी आउँछ. यसलाई रेको टर्ममा हेर्दाखेरि 3टा रे यसरी सरर आउँछ. ठिक छ. यो रिफ्लेक्सन भइहाल्छ. यो ठोकिन्छ हैन. अनि यो पनि ठोकिन्छ. यसरी सरर के हो? रिफ्लेक्ट भएर जान्छ. लज अफ रिफ्लेक्सन अफ लाइट दुईटा छ है, जुन हामी 11 क्लासमा पढेको छौँ. फर्स्ट लले के भन्छ भने यसै हामीले फिगरमा हेर्यौँ भने यो इन्सिडेन्ट एङ्गल र रिफ्लेक्सन एङ्गल के हुन्छ? इक्वल हुन्छ भन्छ फर्स्ट लले. हो किन? सेकेन्ड लले के भन्छ भने इन्सिडेन्ट रे, रिफ्लेक्ट रे र नर्मल के हुन्छ? एउटै प्लेनमा पर्छ हैन. किनकि यो इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मली के हो? यो सेम के हो? प्लेनमा ड्र गरेको छ हैन. एउटै प्लेनमा पर्छ. प्रुभ गर भन्छ. दुईटा छ यसको है. अब हामी यही कुरा प्रुभ गर्छौँ अन द बेसिस अफ वेभ थ्योरी. सुरुमा हामी फिगर बनाउँछौँ, कुराहरू लेख्छौँ वेभलाई ट्रेड गरेर अथवा के हो? वेभ फ्रन्टलाई ट्रेड गरेर हैन. अन्तिम हामी के गर्छौँ? वेभ फ्रन्टलाई कन्भर्ट गर्छौँ कता? रेमा. अनि ट्याक्रक्क प्रुभ भइरहेको हुन्छ है. अब हेरौँ. यो AB भन्ने एउटा वेभ फ्रन्ट छ हैन. यसरी इन्सिडेन्ट भएको हैन. अनि के भएको छ? रिफ्लेक्ट भएको छ A ड्यास B ड्यास भएर. हो किन? हो. अब रेको टर्म छ. ठिक छ. अब यही ल्याङ्ग्वेज लेख्ने है. सुरुमा हामी के गर्छौँ? मैले त्यही ल्याङ्ग्वेज लेखेको छु है. त्यस्तो गाह्रो छैन है. लेट अ प्लेन वेभ फ्रन्ट AB is incident with angle I on the reflecting surface XY in time t is equal to 0 भन्छ. भनेको मतलब यसरी एउटा वेभ फ्रन्ट आयो हैन. ठ्याक्क ठोक्यो. यो बेला के हामी टाइम 0 मान्छौँ है. यो बेला चाहिँ यसरी ठोकिरहेछ. टाइम 0 भएको बेला. ठिक छ. कहाँ ठोकिरहेछ? रिफ्लेक्टिङ सर्फेस XY मा. कुन एङ्गलले? I एङ्गलले इन्सिडेन्ट भइरहेछ है. देन आफ्टर टाइम t it is reflected with angle R on XY भन्छ. अब आफ्टर टाइम t पछि यो वेभ फ्रन्ट कहाँ पुगेको? यहाँ पुगेको नि. आफ्टर टाइम t पछि कसरी रिफ्लेक्ट भइरहेछ? एङ्गल R ले रिफ्लेक्ट भइरहेछ. किनकि एङ्गल R बनाएको छ. कोसँग? रिफ्लेक्टिङ सर्फेससँग. कसले? त्यही वेभ फ्रन्टले. ठिक छ. एज वी नो द डाइरेक्सन अफ रेज परपेन्डिकुलर टु द वेभ फ्रन्ट. हो कि न? वेभ फ्रन्ट यो मानौ भने रेजको डिस्टेन्स कता हुन्छ भने योसँग परपेन्डिकुलर हुन्छ. हो किन? त्यस धेरै हुन्छ नि. इन्फाइनाइटली म्यानी हुन्छ नि. त्यो मध्ये मैले 3टा बनाएको छु. एउटा, दुईटा, 3टा. लेट reflected wave front be A dash B dash such that point A travels a distance CT to reach the point A dash मारे. यो रिफ्लेक्टेड वेभ हो भने यो पोइन्ट कहाँ पुगेको? A dash मा पुगेको नि. कति टाइम पछि? आफ्टर टाइम t मा. आफ्टर टाइम t मा के पुगेको? यो पोइन्ट A बाट A dash पुगेको नि हैन. हो. भनेको अब यो डिस्प्लेसमेन्ट कति हो भन्दाखेरि CT हुन्छ हैन र. किनकि भेलोसिटी भनेको स्पिड अफ लाइट हो नि हैन. लाइटको भेलोसिटी भनेको के हुन्छ? डिस्टेन्स बाई टाइम हुन्छ भने कति डिस्टेन्स ट्राभल गरेको? CT गरेको नि. CT हो. सिमिलरली द पोइन्ट B ट्राभल्स अ डिस्टेन्स CT टु रिच द पोइन्ट B ड्यास. अब यो पोइन्ट कहाँ पुगेको? B ड्यासमा पुगेको नि. यो डिस्टेन्स कति हुन्छ? CT हुन्छ. ठिक छ. फ्रम फिगर, जुन फिगर छ हैन, यसमा हेरौँ है. एक नम्बर के भन्छ? A ड्यास इज इक्वल टु B ड्यास इज इक्वल टु CT भन्छ. भनेको यो A बाट A ड्यासमा पुगेको छ. यसको लेन्थ कति हो? CT हो. यो B बाट B ड्यास पुगेको छैन. यसको लेन्थ कति हो? CT हो. ठिक छ. भनेको यो लेन्थ र यो लेन्थ के रहेछ? सेम छ भन्न खोजेको. ठिक छ. दोस्रो मैले के भन्छ? एङ्गल AB ड्यास इज इक्वल टु एङ्गल B ड्यास A ड्यास A भन्छ.
एङ्गल एबी बी ड्यास यो र एङ्गल के भन्छ बी ड्यास ए यो 90 डिग्री हो कि हैन हो ठिक छ लास्टमा के भन्छ एबी ड्यास इज कमन लेन्थ भन्छ यो एबी ड्यास के छ कमन लेन्थ छ भन्छ यो पिक्चरमा हामी हेर्छौँ यसमा दुईटा ट्रायंगल छ है ए बी बी ड्यास यो ट्रायंगल भयो हैन अरु के छ ए ड्यास बी ड्यास अर्को ट्रायंगल भयो है यो ट्रायंगलको बारेमा यो तीनटा कुरा भनेको छ है ठीक छ त्यस्तै दुईटा ट्रायंगल छ जसको के छ यो सरी यो दुईटा ट्रायंगलहरु भएन ठीक छ यस दुईटा ट्रायंगलमा के छ तीनटा कुरा छ एउटाले के भन्छ एउटा लेन्थ सेम छ भन्छ यसको लेन्थ ल यसको लेन्थ सेम छ यो ट्रायंगलमा के छ यो लेन्थ र यो लेन्थ सेम छ भन्छ अर्कोले के भन्छ भने एउटा एंगल सेम छ जुनको त्यो 90 डिग्री हो भनेको यो एंगल रको के हो यो एंगल ठीक छ अर्कोले के भन्छ एउटा लेन्थ कमन छ यो लेन्थ यो ट्रायंगललाई के हो यो लेन्थ यो ट्रायंगललाई के हो यो लेन्थ यस्तो हो भने यो तीनटा कुरा छ भने के बुझ्छौ भने त्यो दुईवटा ट्रायंगल के हुन्छ भने यो तीनटा कन्डिसन त्यसले गेन गरेको छैन त्यो दुईटा ट्रायंगलमा यो तीनटा कन्डिसन लागेको छ भनेपछि हामी के भन्न सक्छौं भने त्यो दुईटा ट्रायंगलहरु कन्ग्रुएन्ट हो भनेर हामी भन्न सक्छौं है यसले के भन्न खोजेको म अझै भन्छु है यहाँ नि हामीले दुईटा ट्रायंगल ड्रा गर्नु पर्यो हैन ठीक छ ल ड्रा गरौँ हामी अब एउटा ट्रायंगल यो हो अर्को ट्रायंगल यो हो ल ठीक छ दुईटा ट्रायंगलको दुईटा एउटा भाग एउटा लेन्थ के छ सेम छ यो पनि के छ सीटी यो पनि के हो सीटी हो ठीक छ र एउटा एंगल पनि सेम छ 90 डिग्री अरे ल जस्तो पनि बनाउँदा हुन्छ है यो 90 डिग्री अरे यता बनाउँ ल यो 90 डिग्री अरे ल ठीक छ एउटा के हो कमन लेन्थ बनाउनु पर्यो यो कमन लेन्थ ल अब यो दुईटा ट्रायंगल कन्ग्रुएन्ट छ यहाँ सिमिलर ट्रायंगल भनेको हैन यहाँ कन्ग्रुएन्ट ट्रायंगल भनेको एउटै ट्रायंगल भनेको सिमिलर ट्रायंगल भन्ने जस्तै हेर्नु त यो भनेको सिमिलर ट्रायंगल हो ठीक छ जहाँ के हुन्छ रेशियोहरु प्रोपोर्शनल हुन्छ हैन तर माथिको भनेको सेम ट्रायंगल हो क्या कन्ग्रुएन्ट ट्रायंगल हो भन्न खोजेको यो एउटा कन्ग्रुएन्ट ट्रायंगल हो हैन ल यसमा म यो ट्रायंगल हेरौँ त यो सीटी र यो लेन्थको बीचको एंगल के हो यो हो हैन हो यसको यो भयो अर्को डिग्री अर्को के 90 डिग्री हुन्छ अर्को के हुन्छ यो बाँकी रहेको यो हुन्छ हैन त्यस्तै गरी हेरौँ त यो सीटी र यो लेन्थ बीचको एंगल के हो यो 90 अर्को बाँकी रह्यो यो हुन्छ हो 90 मिल्छ यो मिल्छ ल यो एंगल र यो एंगल के हुन्छ सेम हुन्छ क्या त्यहाँबाट के निकाल्न सक्छौं I = R लेख्न सक्छौं जस्तै यहाँ हेरौँ त यो ट्रायंगलमा हेरौँ है यो ABB डैश ट्रायंगलमा हेरौँ है ठीक छ यो सीटी लेन्थ र यो लेन्थ दुईटा के छ दुईटाको लागि सेम छ हैन र यो लेन्थ र यो लेन्थ यसको बीचको एंगल भनेको यो हो हैन यो देखि बाहेक अर्को एंगल भनेको त्यो यो एंगल हो ठीक छ यो एंगल ठीक छ त्यस्तै अब अर्को ट्रायंगल हेरौँ यसमा यो सीटी र यो लेन्थ के छ कमन छ हैन हो यो बीचको एंगल भनेको यो देखि बाहेक भनेको यो लेन्थ हो के यो एंगल हो के यो हो यहाँ छ यो दुईटा एंगल सेम हुनु पर्यो अब आइको भने अनुसार हुन्छ त्यसैले I = R हुन्छ यो भनेको इन्सिडेन्ट एंगल थियो वेभ फ्रन्टले बनाएको XY सँग यो भनेको रिफ्लेक्टेड के थियो एंगल थियो वेभ फ्रन्टले बनाएको XY सँग अनि I = R हुन्छ यो ट्रायंगल कन्ग्रुएन्ट छ भने हेन्स यो के हुन्छ हुँदै रहेछ यसलाई हामी यो 1 मानौं है नेक्स्ट हेरौँ फ्रम फिगर द इन्सिडेन्ट वेभ फ्रन्ट AB रिफ्लेक्टेड वेभ फ्रन्ट A'(B') and reflecting surface XY all are perpendicular to the plane of paper हो के न यहाँ हेर्नु एकचोटी हो के न यो भनेको प्लेन अफ पेपर हो ठीक छ अब इन्सिडेन्ट वेभ फ्रन्ट यो AB हो के न यसरी आको सरर यसरी आउँछ हुँदैन हो यो के छ एउटा प्लेन हो नि यसरी आको हो नि प्लेन यसरी प्लेन आको नि एउटा वेभ फ्रन्ट हो नि यो वेभ फ्रन्ट यसरी आइरहेछ यो प्लेनसँग परपेन्डिकुलर छ नि परपेन्डिकुलर छ त छैन र यसरी भएको भए के हो प्लेनमा बसेको थियो त्यो वेभ फ्रन्ट हैन अहिले के भएको थियो प्लेनसँग परपेन्डिकुलर छ हैन यसरी आयो अब यो रिफ्लेक्ट भयो यसरी यो ठुकिन बाँकी छ यसरी के हो रिफ्लेक्ट भएर यसरी गयो हैन यसरी गयो होइन र
यो होल प्रोसेसमा इन्सिडेन्ट वेभ फ्रन्ट हैन र रिफ्लेक्टेड वेभ फ्रन्ट के छ प्लेन अफ पर्पेन्डिकुलरसँग पर्पेन्डिकुलर छ हैन यो एक्स वाई भनेको के हो रिफ्लेक्टिङ सर्फेस यो रिफ्लेक्टिङ सर्फेस हो नि यो यस्तो हुन्छ रिफ्लेक्टिङ सर्फेस हैन र यसरी वेभ फ्रन्ट यसरी आएको थियो वेभ फ्रन्ट यसरी आएको थियो ड्याममा ठोकेर यसरी गएको हो नि यसरी गएको हो नि हैन इन्सिडेन्ट वेभ फ्रन्ट रिफ्लेक्टेड वेभ फ्रन्ट र इन्सिडेन्ट वेभ फ्रन्ट रिफ्लेक्टेड वेभ फ्रन्ट र रिफ्लेक्टिङ सर्फेस के छ पर्पेन्डिकुलर छ प्लेन अफ पेपरसँग है दिस इम्प्लाइज द्याट द इन्सिडेन्ट रे रिफ्लेक्टेड रे एन्ड द नर्मल लाइज अन द प्लेन अफ पेपर भन्छ भनेको मतलब यसरी यो वेभ फ्रन्ट आयो भने यसको रेजहरू के हो यससँग पर्पेन्डिकुलर हुन्छ नि भनेको केमा पर्यो सबै प्लेनमा पर्यो नि यो प्लेन अफ पेपरमा पर्यो नि यससँग हैन पर्पेन्डिकुलर हुने यो रिफ्लेक्टेड वेभ फ्रन्ट यस्तो हो नि यससँग जाने के हो सबै रिफ्लेक्टेड वेभ रेज सबै प्लेन अफ पेपर्समा पर्यो नि पर्पेन्डिकुलर भएर हैन नर्मल भनेको के हो यो प्लेन अफ पेपरमा पर्यो नि भनेको इन्सिडेन्ट रेजहरू रिफ्लेक्टेड रेजहरू र नर्मलहरू के छ सबै प्लेनमा ड्र गर्न मिल्यो नि हैन मिल्यो द फ्याक्ट्स स्टार एन्ड डबल स्टार प्रुभ द लज अफ रिफ्लेक्सन अफ लाइट भन्छ है एउटा फ्याक्ट हामीले यो गऱ्यौँ हैन अर्को फ्याक्ट हामीले के गर्यौँ यो गऱ्यौँ योबाट दुईटाले गर्दा के प्रुभ हुन्छ भने लज अफ रिफ्लेक्सन अफ लाइट हुन्छ अरे है यसलाई फेरि सुरुबाट बुझौँ है धेरै सजिलो छ यस्तो गाह्रो छैन है यो पिक्चरमा हेरौँ एकचोटि ठिक छ के छ एउटा रिफ्लेक्टिङ सर्फेस एक्स वाई भनेछ हैन म फेरि दोहोऱ्याउँदैछु है एउटा वेभ फ्रन्ट एबी भनेपछि आयो हैन यो टी टाइम इज इक्वल टु 0 मा हैन अनि के भएको छ आफ्टर टाइम पछि के हो यो वेभ फ्रन्ट के हो एडेस बिडेस भएर यता गयो हैन गयो अब यो होल प्रोसेसमा हैन वेभ फ्रन्ट आइले इन्सिडेन्ट भएको छ आरले इन्सिडेन्ट भएको छैन हो लज अफ रिफ्लेक्सनले के भन्छ भने एक नम्बरमा इन्सिडेन्ट एङ्गल र रिफ्लेक्ट एङ्गल सेम हुनु पर्यो भन्छ जस्तै यहाँ हैन यो लाइट यसरी आउँछ भने यो रेस हैन यो भनेको एङ्गल एउटा बनाउँछ बनाउँदैन बनाउँछ कसरी रिफ्लेक्ट हुन्छ यसरी रिफ्लेक्ट हुन्छ नि यसरी रिफ्लेक्ट भइरहेछ नि हैन यो अर्को एङ्गल हो हैन यो भयो त्यस्तै यसले के हो यसले एउटा यो गर्यो अर्को यो रिफ्लेक्ट गर्यो त्यस्तै यहाँ इन्सिडेन्ट यहाँ गर्यो रिफ्लेक्ट यहाँ दुईटा थियो तिनटा प्यारल भएकोले के गर्नु तिनटीको एङ्गल अफ इन्सिडेन्ट सेम हुन्छ ल यसलाई पनि हामी आई भनौँ है तिनटै के हुन्छ एङ्गल अफ रिफ्लेक्सन पनि सेम हुन्छ ल हामी तिनटालाई के हो आर भनौँ है ठिक छ हो अब हामीले यो आई इज इक्वल टु आर देखाउने बित्तिकै प्रुभ भयो नि यो आई हो यो आर हो हैन अब यो आर र यो आर सेम हुन्छ नि हैन त्यसैले मैले यो आई एङ्गल र यो आर एङ्गल सेम देखाउने बित्तिकै हाम्रो प्रुभ भयो नि एङ्गल अफ इन्सिडेन्स फर्स्टलाई प्रुभ हुन्छ नि हो अब यो आई र आर प्रुभ गर्नुभन्दा हामीले के देखाउनु पर्यो भने यो आई र आई सेम हुन्छ है यो आर र आर सेम हुन्छ यदि सेम हुन्छ भने यो आई र आर पनि प्रुफ देखाउन सकिन्छ नि हामीलाई आई र आर प्रुफ गरेर देखाउनु छ हैन हो अब हामीलाई के थाहा छ भने यो आई र यो यहाँको भित्रको आई पनि सेम हुन्छ यो आर र भित्रको आर पनि सेम हुन्छ अब भित्रको यो दुईटा प्रुफ गर्छौँ भने यसले के इम्प्लाइज गर्छ भनेको बाहिर दुईटा पनि के हो इक्वल छ नि हैन र सपोज गरौँ यो थीटा एङ्गल छ हैन हो अब यो थीटा एङ्गल र आई एङ्गल हामीले सेम देखाउनु छ है अब हेरौँ यो पुरै त 90 हुन्छ नि हुन्छ ल सपोज यो एङ्गललाई म कति मान्छु भन्दा यो एङ्गललाई म एक्स मान्छु है भने थीटामा एक्स एङ्गल जोडेपछि कति 90 आउँदो रहेछ हो किन हो थीटा प्लस एक्स भनेको 90 हुँदो रहेछ अब यो केसमा हेरौँ यो पुरै कति हुन्छ यो पुरै 90 हुन्छ नि यो पुरै हैन अनि यो कति हो यो एक्स हो नि हैन यो पुरै 90 मा यो एक्स घटाउने बित्तिकै कति आउँछ आई आउँछ नि 90 माइनस एक्स इक्वल टु आई आयो अब यो एक्स भनेको हामीलाई मतलब छैन है कति हो है अब यहाँ एक्स निकालौँ कति आउँछ 90 माइनस थीटा यहाँ एक्स निकालौँ कति आउँछ 90 माइनस आई आउँछ भनेको दुईटैमा के छ एक्सको भ्यालु छ दुईटैमा 90 छ जो भने यहाँ के इम्प्लाइज गर्छ भने थीटा र आई सेम रहेछ नि थीटा र आई सेम रहेछ ठिक छ इन द सेम वे सपोज यसलाई हामी बीटा मानौँ है अब हामीले बीटा र आरलाई के गर्नु छ इक्वल देखाउनु छ हैन अब यहाँ हेरौँ त यो केसमा यो पुरै कति हो 90 हो हैन हो यदि आर प्लस यो एक्स गऱ्यौँ भने 90 आउँछ यसलाई हामी एक्स मान्छौँ है यदि आर प्लस एक्स गऱ्यो भने कति आउँछ 90 आउँदो रहेछ हो किन आर प्लस एक्स इक्वल 90 एक्स इक्वल 90 माइनस आर भयो अब यो केसमा हेरौँ त यो पुरै भनेको कति हो यो भनेको 90 हो किन हो अब के 90 भनेको थियो
एक्स प्लस बीटा भनेको त रहेछ 90 रहेछ अनि एक्स भनेको 90 माइनस बीटा रहेछ। अब यो एक्स त दुइटा सेम हुन्छ होइन भनेको 90 रहेछ यो आर इजिकल टु बीटा हुँदो रहेछ। यसरी के हो दुइटा सेम हुन्छ है। भनेपछि हामीले किन आई र आरलाई इक्वल गर्न खोजेको हामीले बुझ्यौँ होइन। हो यो ल्याङ्ग्वेज अलिकति लेखेपछि होइन अब यो एउटा कुरा हान्ने होइन। अब रेजको डिरेक्सन भनेको के हो वेभ फ्रन्टसँग परपेन्डिकुलर हुन्छ भन्ने होइन। जहाँ चाहिँ अब यहाँ के भइरहेछ भने यो बी भने बीसँग पुगेको छ, ए भने एसँग पुगेको छ होइन आफ्टर टाइम टीमा होइन। हो अनि हामी के हो फिगरबाट के हो यो तीनटा कन्डिसन लेख्न सक्छौँ होइन। यो लेख्नु बित्तिकै हो ट्रायङ्गलहरू के कन्कुरेन्ट हुन्छ। कन्कुरेन्ट हुने बित्तिकै हामी यो देखाउन सक्छौँ आई इजिकल टु आर, ए आई इजिकल टु आर होइन भनेको फर्स्टलाई प्रुभ भयो होइन। सेकेन्डलाई के भन्छ भने सेकेन्डलाई के भन्यो भने यसरी यो तीनटा वेभ फ्रन्टहरू यो वेभ फ्रन्ट र रिफ्लेक्टिङ सर्फेस के छ यो प्लेनसँग परपेन्डिकुलर छ होइन। यो 3D पिक्चर हो क्या, यसरी आएको हुन्छ यसरी गएको हुन्छ र यसरी बसेको हुन्छ है होइन। यस्तो हुन्छ भने के हो यो इन्सिडेन्ट रे रिफ्लेक्टेड रे र नर्मल के हुन्छ यो प्लेनमा ड्र गर्न मिल्दैछ छैन। लाइट इन द सेम प्लेन भनेको छैन यो के हो सेकेन्ड यसको ल हो। दुईटा फ्याक्टबाट के गर्यौँ हामी यो हामी के गर्यौँ भन्दाखेरि लज अफ रिफ्लेक्सन अफ लाइट के भयो प्रुभ भयो। ठिक छ लज अफ रिफ्र्याक्सन अफ लाइट अन द बेसिस अफ वेभ थ्योरी होइन। यसलाई समटाइम्स स्नेल्स ल पनि भन्छ है। ठिक छ फिगरमा के छ एउटा एक्स वाई भन्ने एउटा रिफ्र्याक्टिङ सर्फेस छ। रिफ्र्याक्टिङ सर्फेस भनेको चाहिँ त्यो सर्फेस जहाँ चाहिँ लाइट पेनेट्रेट हुनसक्छ। जस्तै एउटा यो भनेको एउटा ग्लास स्ल्याब होला एउटा कुनै वाटर होला होइन। र रिफ्र्याक्टिङ सर्फेस एक्स वाई भन्ने छ होइन जहाँ माथितिर के छ रेयर मिडियम छ होइन मुनितिर के छ डेन्सर मिडियम छ। रेयर मिडियममा लाइटको स्पिड कति छ भने सपोज सी छ भन्छु है। डेन्सर मिडियममा लाइटको स्पिड कति छ सपोज भी छ भन्छु है। बाहिरबाट कुनै एउटा वेभ फ्रन्ट एबी भनेर आइरहेछ यसरी है। यसरी वेभ फ्रन्ट एबी भन्ने यसरी आइरहेछ होइन हो यसरी आयो। अब के भयो यहाँ आउँदाखेरि यो टाइम टी इजिकल टु 0 मा छ है। अब के हुन्छ यो त रिफ्र्याक्ट हुन्छ यो अब गरेर चाहिँ ठोकिन बाँकी छैन। यो यसरी रिफ्र्याक्ट हुन्छ यसरी रिफ्र्याक्ट भइसक्यो यो ठोकिन बाँकी छ चाहिँ ठोकिन बाँकी छ यो बिस्तारै खुच्ची यसरी गएर यस्तो यस्तो हुन्छ है यहाँ भयो। ठिक छ अब यो ठोक्यो यो पोइन्ट यो भित्र छिरिसक्यो अब बिस्तारै यसरी जान्छ है। अब रेको फर्ममा हेर्दाखेरि यस्तो देखिन्छ होइन तीनटा रे बनाएको छु तीनटा रे मैले बनाएको छु है। रे जहिले पनि के हुन्छ यो वेभ फ्रन्टसँग के हुन्छ परपेन्डिकुलर हुन्छ है। ठिक छ सपोज गरौँ यो इन्सिडेन्ट वेभ फ्रन्टले एङ्गल आई बनाएको छ कसरी रिफ्र्याक्ट भएको छ आर एङ्गलले के भएको छ रिफ्र्याक्ट भएको छ है। त्यो कुरा लेखौँ है सुरुमा। लेट एउटा प्लेन वेभ फ्रन्ट एबी भनेको छ जुन इन्सिडेन्ट हुन्छ एङ्गल आईले कहाँ रिफ्र्याक्टिङ सर्फेस एक्समा हुन्छ कुन टाइममा टी इजिकल टु 0 टाइममा हुन्छ होइन। देन आफ्टर टाइम टी टाइम पछि के हुन्छ भने यो रिफ्र्याक्टेड हुन्छ आर एङ्गलले होइन कहाँ भन्दा एक्सवाई भने रिफ्र्याक्टिङ सर्फेसमा जुन के हो ए ड्यास बी ड्यास हो त्यो लेखेको क्या मैले। त्यस्तो गाह्रो छैन नि छैन। वी नो द डाइरेक्सन अफ रेज परपेन्डिकुलर टु द वेभ फ्रन्ट हो किन हो। हियर द पोइन्ट ए ट्राभर्स डिस्टेन्स बीटी टु रिच द पोइन्ट ए ड्यास। यो पोइन्ट एबाट ए ड्यास पुगेको छ नि कति डिस्टेन्स ट्राभल गरौँ भीटी गरौँ क्या होइन र यो भीटी हो। किन भन्दाखेरि यहाँ स्पिड कति छ भी छ भी इजिकल टु एक्स बाई टी गर्ने हो भने एक्स भनेको कति हो भीटी आउँछ होइन त्यही भएर भीटी लेखेको होइन। हेर्नु फेरि द पोइन्ट बी ट्राभल्स डिस्टेन्स सिटी टु रिच द पोइन्ट बी ड्यास भन्छ। यो बी भन्ने पोइन्ट कहाँ बी ड्यास पुगेको नि यो कति डिस्टेन्स हो सी भनेको सिटी अरे कसरी भयो म भन्छु नि। यो सी भनेको के हो एक्स ड्यास बाई टाइम टी यो टी सेम टाइम होइन टी टाइममा एबाट ए ड्यास पुगेको छ त्यही टाइममा बीबाट बी ड्यास पुगेको छ तर दुइटा के छ दुइटा मिडियम डिफ्रेन्ट हुनाले के हो दुइटाको भेलोसिटी डिफ्रेन्ट छ क्या। अब यो एक्स ड्यास भनेको त्यो सिटी हो यसरी आएको है। अब यो साइन आई भनेको के हो साइन आई भनेको सिटी बाई के हुन्छ एबी ड्यास सिटी बाई के हो एबी ड्यास। ठिक छ र साइन आर भनेको कति हुन्छ भिटी बाई एबी ड्यास भिटी बाई एबी ड्यास। यो दुईलाई डिभाइड गरौँ त इक्वेसन 1 र 2 लाई गरौँ त यो गरौँ होइन भयो। यो दुईबाट के हुन्छ यो दुईटा डिभाइड गरौँ एबी ड्यास क्यान्सल हुन्छ टी क्यान्सल हुन्छ सी बाई भी आउँछ सी बाई भी आउँदो रहेछ। अब सी भनेको स्पिड अफ लाइट इन रेयर मिडियम हो भी भनेको स्पिड अफ लाइट इन डेन्सर मिडियम हो। यो दुईटा प्यारामिटर त कन्स्ट्यान्ट हो नि यो रेयर मिडियमको लागि यो के हो डेन्सर मिडियमको लागि होइन हो। अनि यो दुईटा कन्स्ट्यान्ट हो भने दुईटा कन्स्ट्यान्टलाई म एउटा म्यू भनेर लेख्छु है नयाँ कन्स्ट्यान्ट म्यू होइन र। यहाँ हामीले के बुझ्यौँ भन्दाखेरि जतिसुकै एङ्गलले हामीले इन्सिडेन्ट गराउँ जतिसुकै एङ्गलले हामीले वेभ फ्रन्ट इन्सिडेन्ट गरायौँ सर होइन। जस्तो अब अर्को एङ्गल होला होइन यो अर्को एङ्गल होला होइन
गऱ्यो भने त्यसको करेस्पोन्डिङ एङ्गल अफ रिफ्र्याक्सन आउँछ नि, आउँछ होइन, आउँछ होइन हो। जसरी गरे पनि यसको साइन आई र साइन एल जहिले पनि के हुँदो रहेछ, कन्सटेन्ट भ्यालु हुँदो रहेछ, जसलाई के भन्छ स्नेल्स ल पनि भन्छ। स्नेल्स के अरे ल, स्नेल भन्ने मान्छेले सुरुमा के हो बनाएको हो। यदि तिमी म्याथ युज गर्छौ भने यो इन्सिडेन्ट एङ्गल र यो सेम हुन्छ, यो थीटा भनौँ है यसलाई, यो दुइटा सेम हुन्छ, थीटा इज इक्वल टु आई हुन्छ है, ठिक छ। यहाँ अब यहाँ रिफ्र्याक्ट एङ्गल कुन होला, रिफ्र्याक्ट एङ्गल यो हो नि, यो एङ्गल सेम हुन्छ सबै, एङ्गल पनि के हुन्छ सेम हुन्छ, किनकि सेम प्यारलल लाइनहरू आएको छ। यो पनि के हो, यसलाई बिटा मानौँ, यो आर इज इक्वल टु के हुन्छ बिटा हुँदो रहेछ। भनेको मतलब इन्सिडेन्ट एङ्गल अफ लाइट भनेको त वेभ फ्रन्टको इन्सिडेन्ट एङ्गलसँग इक्वल हुँदो रहेछ होइन। रिफ्र्याक्टेड एङ्गल अफ वेभ फ्रन्ट भनेको त रिफ्र्याक्टेड एङ्गल अफ लाइट हुँदो रहेछ। स्नेल लले यस्तो भन्दैन, यहाँनिर एङ्गल आईले इन्सिडेन्ट भएको छ, एङ्गल आरले रिफ्र्याक्ट भएको छैन, साइन आई बाई साइन आर इज इक्वल टु म्यू हुन्छ, हामीले पढेको हो नि, हो यही हो क्या हामीले गरेको, ठिक छ। यहाँको साइन आई डिभाइड बाई यहाँको साइन आर, अथवा यहाँको सेम हुन्छ, यहाँको साइन आई साइन आर के हुँदो रहेछ म्यूसँग इक्वल हुँदो रहेछ। एङ्गल अफ रिफ्र्याक्सनको फर्स्ट ल भनेको नै स्नेल एङ्गल हो, जुन भइसक्यो होइन, यसको बारेमा पछि अझै भन्छ है, भइसक्यो। सेकेन्डली के भन्छ, द इन्सिडेन्ट वेभ फ्रन्ट, रिफ्र्याक्टेड वेभ फ्रन्ट एन्ड रिफ्र्याक्टिङ सर्फेस अल आर परपेन्डिकुलर टु द प्लेन अफ पेपर। यसले के भन्छ भने यो इन्सिडेन्ट वेभ फ्रन्ट एबी होइन, यो रिफ्र्याक्टेड वेभ फ्रन्ट ए ड्यास बी ड्यास होइन, अनि यो के हो रिफ्र्याक्टिङ सर्फेस एक्स वाई, कि तिनटै के छ यो प्लेन अफ पेपरसँग परपेन्डिकुलर छ नि छ। यसले के इम्प्लाइज गर्छ भने अब यो इन्सिडेन्ट वेभ फ्रन्ट हो भने योसँग परपेन्डिकुलर हुने लाइनहरू हुन्छ नि, यो तिनवटा लाइनहरू, यो के छ यो प्लेनमा लाइज भइरहेको छ, यो पनि प्लेनमा लाइज भइरहेको छ, अर्को के छ नर्मल पनि के लाइज भइरहेको छ। इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे एन्ड नर्मल लाइज इन द प्लेन अफ पेपर, दुईवटा भएन, त्यसले दुईवटा फ्याक्टले के बुझायो भने लज अफ रिफ्र्याक्सन अफ लाइटले के हो प्रुभ गर्यो। म फेरि भन्छु है, एउटा यस्तो रिफ्र्याक्टिङ मिडियम एक्स वाई भन्ने छैन, माथिको रियर मिडियम मुनिको के डेन्सिटी मिडियम होइन, रियर मिडियममा भी स्पिड अफ लाइट के छ सी छ, डेन्सिटी मिडियममा स्पिड अफ लाइट के छ भी छ, एउटा के आउँछ एउटा वेभ फ्रन्ट एबी भन्ने यसरी आउँछ होइन, हो होइन, तब के हुन्छ रिफ्र्याक्टिङ हुन्छ होइन, यसरी रिफ्र्याक्टिङ भयो, ठिक छ, ठिक छ। यो कुन एङ्गल इन्सिडेन्ट भएको आईले, यो के भएको आरले भएको होइन, यो टाइम टी इक्वल 0 हुँदाखेरि यो अब आफ्नो टाइममा के हो यहाँ पुगेको यो ठिक कुरा लेखेको है, ठिक छ। अनि यो हामीलाई थाहै छैन रेज अफ लाइट के हुन्छ परपेन्डिकुलर टु के हुन्छ वेभ फ्रन्ट हुन्छ होइन, त्यो पनि लेखेको। अब यो फिगरबाट साइन आई भनेको यो हुन्छ होइन, साइन आर भनेको यो हुन्छ, डिभाइडिङ गऱ्यौँ हामीले के निकाल्यौँ यो निकाल्यौँ, यसलाई हामीले म्यू बनायौँ होइन, अनि यो भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ द के हो मिडियम हो। एक्सएलमा हामीले सानो क्लासमा 11 क्लासमा पढ्यौँ नि, साइन आई बाई साइन आर इज इक्वल टु म्यू लेख्छौँ नि, त्यसको फिजिकल मिनिङ चाहिँ के रहेछ भन्दाखेरि यो भनेको चाहिँ भेलोसिटी अफ लाइट इन भ्याकुम डिभाइड बाई भेलोसिटी अफ लाइट इन मिडियम रहेछ क्या। अब हामी ग्लासको म्यू हेर्छौँ भने म्यू अफ ग्लास हेर्छौँ भने 1.5 हुन्छ नि, यसले के बुझाउँछ भन्दाखेरि यो भनेको त्यो 1.5 हो नि, भनेको सी डिभाइड बाई भी भनेको 1.5 हो नि होइन, र यसले के बुझायो भन्दाखेरि चाहिँ यो भेलोसिटी अफ लाइट इन भ्याकुम हो, यो भने भेलोसिटी अफ लाइट इन के हो ग्लास हो। यदि हामीले दुईवटा भेलोसिटीहरू डिभाइड गर्छौँ, एउटा स्पेसमा एउटा भ्याकुममा एउटा के हो ग्लासमा गर्छौँ भने 1.5 निस्किन्छ होइन। यसले के बुझाउँछ भन्दाखेरि यदि ग्लासमा स्पिड अफ लाइटलाई हामीले 1 मान्यौँ भने भ्याकुममा स्पिड अफ लाइट कति 1.5 हुँदो रहेछ भन्नुहुन्छ क्या, 1.5 टाइम्स बढी हुँदो रहेछ। त्यस्तै म्यू अफ वाटर भनेको 1.33 हो नि, यसले के बुझाउँछ भन्दाखेरि यदि हामीले वाटरमा स्पिड अफ लाइटलाई 1 मान्यौँ भने भ्याकुममा कति हुन्छ 1.33 टाइम्स हुँदो रहेछ, कसको भन्दा वाटरको भन्दा। अब पिक्चर हामी के रहेछ भने इन्सिडेन्ट वेभ फ्रन्ट, रिफ्र्याक्टेड वेभ फ्रन्ट र रिफ्र्याक्टिङ सर्फेस के छ त्यो प्लेनसँग के छ, त्यो प्लेन अफ पेपरसँग के छ परपेन्डिकुलर छ। यसले के इम्प्लाइज गर्छ भन्दाखेरि इन्सिडेन्ट रे रिफ्लेक्टेड रे नर्मल के छ प्लेन अफ पेपरमा के छ लाइज गरेको छ, बसिरहेको छ होइन। दुईवटा फ्याक्टले के बुझायो प्रुभ गर्यो
लज अफ रिफ्र्याक्सन अफ लाइट। ठिक छ।